नमस्ते र स्वागत छ हजुरहरूलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले हजुरहरूको लागि माघे सङ्क्रान्ति स्पेशल मिठो र सजिलो तरिकाले बन्ने चिउराको लड्डुको रेसिपी लिएर आएको छु। यदि हजुरलाई यो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। सुरु गरौँ है त हाम्रो चिउराको लड्डुको रेसिपी। चिउराको लड्डु बनाउनलाई मैले यहाँ गुड यानि कि सक्खर लिएको छु 1 र आधी कप। त्यसपछि मैले यहाँ अदुवाको पेस्ट लिएको छु 1 ठुलो चम्चा। अनि मैले यहाँ चिउरालाई भुटेको छु 4 कप मैले यहाँ चिउरा लिएको छु। अब यो सक्खरलाई हामीले पगाल्नु पर्ने हुन्छ। यो सक्खरलाई मैले एउटा कराईमा राखेँ र मैले यहाँ आधा कप पानी राखेको छु। अब ग्यास अन गरेर यो सक्खरलाई पकाउनु पर्ने हुन्छ। यदि हजुरहरूलाई यो माघे सङ्क्रान्तिमा भुजाको लड्डु, तिलको लड्डु र चाखु बनाउनु छ भने मैले माथि कार्डमा लिङ्क दिएको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ। अब हाम्रो यो सक्खर लगभग पाकिसकेको छ। यसमा मैले अघिको 1 चम्चा जिन्जरको पेस्ट राखेको छु र यसलाई मिक्स गरेको छु। अब यो सक्खर हाम्रो पाक्यो कि पाकेन भनेर चेक गर्नलाई एउटा मैले बटुकामा पानी लिएको छु र यो पानीमा मैले थोरै ड्रप सक्खरको राखेको छु। र यदि यो सक्खर साह्रो भयो भने हाम्रो यो सक्खर लड्डु बनाउनलाई रेडी छ भनेर बुझ्नुपर्ने हुन्छ। अब हामीले यसमा चिउरा राख्नुपर्ने हुन्छ। मैले अघि भुटेर राखेको चिउरा यसमा खन्याएको छु र यसलाई राम्रोसँग मिक्स गर्नु होला। यो सक्खर धेरै नै तातो हुन्छ र यसलाई हातले चाहिँ मिक्स नगर्नु होला। अब हामीले यो लड्डु बनाउनलाई पहिला हात भिजाउनु पर्ने हुन्छ पानीले। त्यसपछि हामीलाई कत्रो लड्डु बनाउनु छ त्यही हिसाबले यहाँ हामीले चिउरा लिनुपर्ने हुन्छ हातमा र यसरी मैले देखाएको जसरी लड्डु बनाउनु होला। यदि तपाईँहरूले राम्रोसँग हात भिजाउनु भएको छैन भने हातमा टाँसिन्छ। हेर्नुहोस् त मैले सबै चिउराको लड्डु बनाएर रेडी पारिसकेको छु। तपाईँहरूले पनि यसै गरी माघे सङ्क्रान्तिमा चिउराको लड्डु बनाएर इन्जोय गर्न सक्नुहुनेछ। यदि हजुरहरूलाई मेरो यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि बाई बाई।